हेलो, स्वागत छ सबैजनालाई गुरुकुलको एकदम फ्रेस भिडियोमा। आज हाम्रो फिजिक्सको फर्स्ट लेक्चर हो। बायोलोजीको लेक्चरहरुमा स्लाइड चाहिन्छ। सो बायोलोजीको सबै लेक्चरहरु स्मार्ट बोर्डमै आउँछ र स्लाइड प्रेजेन्टेसनबाटै आउँछ र बायोलोजीको सबै लेक्चरहरुको स्लाइड नोटहरु तपाईले पाउनुहुन्छ। तर फिजिक्स र केमिस्ट्रीको लेक्चरहरु यही व्हाइट बोर्डमा आउँछ र मैले के सजेस्ट गर्छु भने फिजिक्स र केमिस्ट्रीको नोटहरु तपाईले लेक्चर सँगसँगै बनाउने गर्नुस्, हैन? ल, सो अब हामी हाम्रो टपिकतिर लागिहालौं त। ल, सो आजको हाम्रो टपिक हो अप्टिक्स। हामी अप्टिक्स स्टार्ट गर्छौं। ल, सो पहिले हामीले बुझ्ने अप्टिक्स भनेको के हो? अप्टिक्स भनेको के हो पहिले यति बुझौँ त। सो अप्टिक्स भनेको के हो? सो इट इज अ ब्रान्च अफ साइन्स, हैन? इट इज अ के हो? ब्रान्च अफ साइन्स। इट इज अ ब्रान्च अफ साइन्स दैट डील्स विथ इट इज अ ब्रान्च अफ साइन्स दैट डील्स विथ स्टडी अफ लाइट। दैट डील्स विथ स्टडी अफ लाइट। मैले यहाँ के गरे, यो लाइटलाई मैले अलिकति हाइलाइट गरे, हैन? सो यो च्याप्टरमा अलि डिटेलमा जानु अगाडि म अलिकति यसको बेसिकमा जान चाहन्छु। यसको अलिकति बेसिक बुझ्न चाहन्छु। सो बेसिकली के हुन्छ भने यो लाइट भनेको के हो भने त यो लाइट भनेको एउटा के हो? वेभ हो, हैन? लाइट भनेको के हो? एउटा वेभ हो, हैन? सो यही बेसिकबाट स्टार्ट गरौँ, यही वेभबाट नै स्टार्ट गरौँ हामी। सो वेभ के हो भने त? ल, वेभ के हो भने वेभ भनेको के हुन्छ भने वेभ भनेको हुन्छ ट्राभलिङ और प्रोपेगेसन अफ डिस्टर्बेन्स। यसको मतलब एक ठाउँमा डिस्टर्बेन्स क्रिएट भएको छ, कुनै मिडियममा यदि डिस्टर्बेन्स क्रिएट भएको छ भने त्यसको पार्टिकलको थ्रु के हुन्छ? मिडियम ट्राभल हुन्छ, प्रोपेगेट हुन्छ। इक्जाम्पलको लागि यदि पानीमा ढुङ्गा फाल्यो भने के हुन्छ? त्यहाँ ढुङ्गा फालेको ठाउँमा के भयो? डिस्टर्बेन्स क्रिएट भयो अनि त्यसपछि त्यो डिस्टर्बेन्स फैलिन्छ, हैन? ट्राभल हुन्छ र के ठुलो एरियामा फैलिन्छ, हैन? रिपल्स क्रिएट हुन्छ। सो वेभको मैले त्यही डेफिनेसन लेख्दिएँ। वेभको डेफिनेसन के लेख्दिएँ? इट इज डिफाइन्ड एज traveling or propagation of disturbance in a medium. So यो के पनि हैन, यो के हो भने त डिस्टर्बेन्स प्रोपेगेसन, हैन? डिस्टर्बेन्स प्रोपेगेसन र डिस्टर्बेन्स ट्राभल हुन्छ मिडियममा, दैट इज के भने त वेभ, हैन? दैट इज वेभ। पानीमा ढुङ्गा फाल्यो भने त्यो डिस्टर्बेन्स के हुन्छ? फैलिन्छ र के बनाउँछ? एउटा वेभ बनाउँछ, हैन? वेभ जस्तो बनाउँछ, हैन? ल, सो यो वेभ हुन्छ दुई टाइपको। के हुन्छ भने त एउटा हुन्छ ट्रान्सभर्स वेभ, एउटा के हुन्छ? ट्रान्सभर्स वेभ र एउटा हुन्छ लङ्गिट्युडिनल वेभ र एउटा हुन्छ के भने त लङ्गिट्युडिनल वेभ। ट्रान्सभर्स वेभ र लङ्गिट्युडिनल वेभ। र इन्ट्रान्समा क्वेसन यहीबाट पनि आइदिन सक्छ। विच अफ द फलोइङ इज ट्रान्सभर्स वेभ, विच अफ द फलोइङ इज लङ्गिट्युडिनल वेभ भनेर वन लाइनर क्वेसन यहीबाट पनि आइदिन्छ। सो हामी यो पनि बुझौँ। ल, सो यतिको स्क्रिनसट लिनु त, त्यसपछि इन्डिभिजुअलमा जाने। ल, सो अब म ट्रान्सभर्स वेभ स्टार्ट गर्दैछु। ल, सुन। सो ट्रान्सभर्स वेभ ल, ट्रान्सभर्स वेभ। ल, यहाँ के भएको छ भने ल यो सपोज एउटा कुनै मिडियम भयो, हैन? यो मिडियममा के भयो? यहाँ सपोज डिस्टर्बेन्स क्रिएट भयो भने के हुन्छ? यसको पार्टिकल्सहरु यसरी तलमाथि गरेर माथि तल गरेर के हुन्छ? ओसिलेट हुन्छ, हैन? यसको पार्टिकल्सहरु के हुन्छ? यो मिडियमको पार्टिकल्सहरु के हुन्छ? माथि तल गरेर के हुन्छ? ओसिलेट हुन्छ। अनि वेभ प्रोपेगेसनको डाइरेक्सन के हो? यो हो, हैन? वेभ प्रोपेगेसनको डाइरेक्सन के हो? यतातिर हो, हैन? यहाँ डिस्टर्बेन्स क्रिएट भयो अनि त्यसपछि त्यो डिस्टर्बेन्स प्रोपेगेट हुँदै वेभ प्रोपेगेसनको डाइरेक्सन कता हो? उतातिर, हैन? ल, र पार्टिकल्सको मोसन कतातिर छ? माथि तल, हैन? सो के छ यहाँ हेर त, वेभ प्रोपेगेसनको डाइरेक्सनको परपेन्डिकुलर पार्टिकल्सहरु ओसिलेट गरिरहेछ, हैन? वेभ प्रोपेगेसनको डाइरेक्सन यो, वेभ प्रोपेगेसनको डाइरेक्सन भयो यो, अनि पार्टिकल्सहरु यहाँ माथि तल गइरहेछ, हैन? सो वेभ प्रोपेगेसनको डाइरेक्सनको के यो परपेन्डिकुलर के भइरहेछ? पार्टिकल्सहरु ओसिलेट गरिरहेछ, हैन? हो, यस्तो वेभलाई के भन्ने हामी? ट्रान्सभर्स वेभ भन्ने। र यसमा यो माथि जुन बनिरहेछ दैट इज क्रेस्ट र तल जुन बनिरहेछ दैट इज ट्रप। यो क्रेस्ट र यो ट्रप। क्लियर छ ति? ल, सो यो क्लियर छ भने म यसको डेफिनेसन लेखिहाले। ल, सो त्यस्तो वेभ ट्रान्सभर्स वेभ, हैन? दोज वेभ
those wave in which particles of a medium oscillates perpendicular to the direction of wave propagation, and that is called transverse wave, and that is called transverse wave, clear छ यो डिरेक्सन ल. सो द्याट इज द ट्रान्सभर्स वेभ. भन्न के खोजेको भने यस्तो छ हैन, सो यस्तो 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 हैन ल. यो के भयो, वेभ प्रोपागेसनको डिरेक्सन भयो, वेभ प्रोपागेसनको डिरेक्सन भयो र यसको परपेन्डिकुलर के छ, तलमाथि के हुन्छ, पार्टिकल्सहरु ओसिलेट गरिरहेको हैन. अनि यसमा के भन्छ भने ट्रान्सभर्स वेभमा के भन्छ भने त माथिको सबै के हो, क्रेस्टहरु हो, माथिको सबै क्रेस्टहरु र तलको यो सबै के हो, यहाँ लेखेँ ल मैले, यो तलको सबै हो ट्र. सो के भन्छ, क्रेस्ट र ट्र बनाउँछ हैन ल. सो यसको एक्जाम्पल लेखिहाल्दा त के हुन्छ, ट्रान्सभर्स वेभको एक्जाम्पल हुन्छ जति पनि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरु छ, इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरु त्यो सबै के हो, ट्रान्सभर्स वेभ हो. जति पनि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरु छ सबैको ट्रान्सभर्स वेभ हो. क्लियर छ ति ल. इलेक्ट्रोम्याग्नेटिक वेभ्स के हो त्यो पनि अहिले हामी हेर्ने, यसले यति बुझ ल. सो अब लंगिट्युडनल वेभ, ल यसको स्क्रिनशट लिएर त ल. सो अब लंगिट्युडनल वेभ, हेर त ल. लंगिट्युडनल वेभ नेक्स्ट हाम्रो छ लंगिट्युडनल वेभ. यसमा के हुन्छ भन्न, तिमी एउटा स्प्रिङलाई यसरी तन्काएर छोड्देऊ हैन, यसरी तन्काएर छोड्देऊ भने के हुन्छ, स्प्रिङ ठ्याक्कै यस्तो हुन्छ हैन. यो डाइरेक्सनमा के हुन्छ, पार्टिकल्सहरु त्यसको मुभ गर्छ. यसको मतलब यो एउटा मिडियम हो भने यहाँ स्प्रिङ छ हैन, स्प्रिङ छ ल, यस्तो ल. सुन, सो के रे, वेभ प्रोपागेसनको डाइरेक्सन त यही हुन्छ हैन, वेभ प्रोपागेसनको डाइरेक्सन के हुन्छ, यही हुन्छ हैन, वेभ प्रोपागेसनको डाइरेक्सन के हुन्छ, यही हुन्छ. तर पार्टिकल्सको मोसन कस्तो छ भने यसमा पार्टिकल्सको मोसन कस्तो हुन्छ, और पार्टिकल्सको भाइब्रेसन, पार्टिकल्सको ओसिलेसन कस्तो हुन्छ, यसरी हैन, यस्तो स्प्रिङलाई तन्काएर छोड अनि के हुन्छ, त्यो अगाडि पछाडी गरेर हुन्छ. अनि त्यसमा के भन्छ, बीचमा कतै यसरी क्राउडेड हैन, अनि त्यसपछि तन्केको. सो जुन यो क्राउडेड एरियाहरु छ त्यसलाई भन्छ कम्प्रेसन्स, र यो जुन खुला एरियाहरु छ त्यसलाई भन्छ रेयरफ्याक्सन्स, हैन, रेयरफ्याक्सन्स. र वेभ प्रोपागेसनको डाइरेक्सन के हो, वेभ प्रोपागेसनको डाइरेक्सन त त्यही हो. अनि पार्टिकल्सको मोसनको ओसिलेसन कता छ, यता अगाडि पछाडी. सो वेभ प्रोपागेसनको डाइरेक्सन पनि त्यही, अनि त्यसपछि पार्टिकल्सको ओसिलेसन पनि अगाडि पछाडी. सो के भइरहेछ, वेभ प्रोपागेसनको डाइरेक्सनको प्यारलल छ हैन, सो त्यस्तो वेभलाई हामी के भने लंगिट्युडनल वेभ. यसमा के भन्छ, कम्प्रेसन्स र रेयरफ्याक्सन्स भन्छ. के भन्छ, कम्प्रेसन र रेयरफ्याक्सन. कम्प्रेसन्स भनेको त्यो क्राउडेड एरिया र रेयरफ्याक्सन भनेको यो खुला एरिया. क्लियर छ ल. सो यसको पनि मैले डेफिनेसन लेखिहाले, दोज वेव्स के भन्छ त, दोज वेव्स in which particles of a medium oscillates parallel to the direction of wave propagation, र त्यस्तो वेभलाई हामीले के भनिदिन्छौं, लंगिट्युडिनल वेभ. के भनिदिन्छौं भन्न, लंगिट्युडिनल वेभ ल. एक्जाम्पलको लागि मैले यो भने
सो वेभ प्रोपागेसनको डाइरेक्सन यो हो, यो वेभ प्रोपागेसनको डाइरेक्सन, वेभ प्रोपागेसनको डाइरेक्सन भयो यतातिर हैन। र पार्टिकल्सको ओसिलेसनको डाइरेक्सन हुन्छ पार्टिकल्स ओसिलेसन यो मिडियमको पार्टिकल्स ओसिलेसनको डाइरेक्सन हुन्छ यतातिर र यतातिर, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि। र के भयो त वेभ प्रोपागेसनको डाइरेक्सनको प्यारलल भयो हैन। र त्यतिबेला के भन्छ भने चाहिँ यो क्राउडेड एरियाहरु भन्छ, त्यसलाई भन्छ कम्प्रेसन्स, र यो खुला एरियाहरु भन्छ त्यसलाई भन्छ रेयरफ्याक्सन्स, त्यसलाई के भन्छ भन्दिने रेयरफ्याक्सन्स। र यसको एक्जाम्पल यदि लेख्यो भने यसको एक्जाम्पल हुन्छ साउन्ड वेव्स। सो साउन्ड वेव्स आर लंगिट्युडिनल वेभ। मैले बोलिरहेको छु के भइरहेछ, यहाँ हावामा पार्टिकल्स के भइरहेछ, भाइब्रेट भइरहेछ र त्यो अगाडितिर गइरहेछ हैन, अगाडितिर गइरहेछ। सो यो डाइरेक्सनमा वेभ प्रोपागेसन र यो डाइरेक्सनमा के छ, यो पार्टिकल्सको मोसनको ओसिलेसनको डाइरेक्सन, सो प्यारलल हैन। सो के भयो, दिस इज साउन्ड वेव्स। यसको एक्जाम्पल के हुन्छ, साउन्ड वेव्स आर द एक्जाम्पल अफ लंगिट्युडिनल वेभ। क्लियर छ ल। अब अगाडि ल। सो ट्रान्सभर्स वेभमा मैले एउटा एक्जाम्पल दिएको थिएँ इलेक्ट्रोम्याग्नेटिक वेव्स हैन। इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स। सो मैले यहाँ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम लेखेर यहाँबाट पनि क्वेशन एकदम सोधिरहेको हुन्छ, गामा रे, एक्स रे, अल्ट्राभायोलेट रे, विजिबल रे, त्यसपछि इन्फ्रारेड रे, त्यसपछि माइक्रोवेभ, त्यसपछि रेडियो वेभ, माइक्रोवेभ र रेडियो वेभ। ल सुन, यहाँ मैले यसरी लाइन सेपरेट गरिदिएँ। सुन यहाँ यो कुन अर्डरमा एरेन्ज छ भने त यसको एरेन्जमेन्ट हुन्छ इन्क्रिजिङ अर्डर अफ वेभलेन्थ। यो इन्क्रिजिङ अर्डर अफ वेभलेन्थमा के छ, एरेन्ज छ। गामा रे, एक्स रे, अल्ट्राभायोलेट रे, विजिबल रे, इन्फ्रारेड रे, अनि त्यसपछि माइक्रोवेभ र रेडियो वेभ। यो इन्क्रिजिङ अर्डर अफ वेभलेन्थ। इन्क्रिजिङ अर्डर अफ वेभलेन्थ छ भने के हुन्छ, डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी। के हुन्छ, डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी एन्ड इनर्जी। फ्रिक्वेन्सी र इनर्जी के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ हैन ल। सो फ्रिक्वेन्सी र वेभलेन्थ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो इन्क्रिजिङ अर्डर अफ वेभलेन्थ, सो डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी र इनर्जी हुन्छ डाइरेक्टली प्रोपोर्सनल, E = hf। h भनेको प्लान्क्स कन्स्ट्यान्ट। सो इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु f, f इज फ्रिक्वेन्सी हैन। सो इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी, त्यही भएर डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सी एन्ड इनर्जी हैन ल। सुन अब, so this is electromagnetic spectrum arranged in increasing order of wavelength and decreasing order of frequency and energy। यतिसम्म क्लियर भयो हैन ल। सुन अब भिजिबल रेलाई मैले किन सेपरेट गरेको छु, यसमा पर्छ रेनबो कलरहरु V I B G Y O R, भिडियो हैन, भायोलेट, इन्डिगो, ब्लू, ग्रीन, येलो, ऑरेंज, रेड। ल सुन, र यही हाम्रो के हो, यो हाम्रो भिजिबल लाइट्स हो हैन, यो हाम्रो भिजिबल लाइट छ। र अप्टिक्समा हामीले डिल गर्ने भनेको यही हो, यही एरिया हैन। अब सोच, भिजिबल लाइटको वेभलेन्थको रेन्ज कति हुन्छ भनेपछि 3800 एङ्स्ट्रम देखि लिएर 7600 एङ्स्ट्रम सम्म हुन्छ। 3600 एङ्स्ट्रम देखि लिएर 7600 एङ्स्ट्रम सम्म के हुन्छ, भिजिबल रेको रेन्ज हुन्छ हैन। भिजिबल रेको रेन्ज कति हुन्छ, 3800 एङ्स्ट्रम टु 7600 एङ्स्ट्रम। रुक यही भित्रैमा लेख्दिए यसलाई पनि ल। सो 7600 एङ्स्ट्रम ल। सो यो भिजिबल रेको वेभलेन्थको रेन्ज कति हुन्छ, 3800 एङ्स्ट्रम टु 7600 एङ्स्ट्रम। 1 एङ्स्ट्रम भनेको हुन्छ 10 टु द पावर माइनस 10 मिटर, 10 टु द पावर माइनस 10 मिटर ल। सो गामा रे, एक्स रे, यूवी रे, विजिबल रे, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ, दिस इज arranged in order of increasing wavelength and decreasing order of frequency and energy। हामीले डिल गर्ने भनेको अप्टिक्समा भनेको यो भिजिबल रेको पर्छ न। भिजिबल रेमा के पर्छ, भायोलेट, इन्डिगो, ब्लू, ग्रीन, येलो, ऑरेंज, रेड, यो भनेको लाइट्सहरु हैन।
लाइट्सहरू हो हैन, हामीले डिल गर्ने भनेको यो हो ल। सो यसको वेभलेन्थको रेन्ज हुन्छ 3800 एङ्स्ट्रम टु 7600 एङ्स्ट्रम। 1 एङ्स्ट्रम भनेको 10⁻⁻10 मिटर हो, 10⁻⁻10 मिटर हो ल। अब हामी के गर्ने, हाम्रो टपिकमा छिरौँ। यहाँसम्म सबैलाई क्लियर छ र यहाँसम्म क्वेसन पनि आउँछ, ट्रान्सभर्स वेभ लङ्गिट्युडनल वेभबाट क्वेसन आउँछ नै, यो इन्क्रिजिङ अर्डर अफ वेभलेन्थ र डिक्रिजिङ अर्डर अफ फ्रिक्वेन्सीबाट कन्सेप्चुअल क्वेसनहरू आउँछ नै हैन ल। सो अब हामी हाम्रो टपिकतिर छिरौँ ल, यो मेट दिए। सो अब हाम्रो टपिक स्टार्ट हुन्छ अप्टिक्स। अप्टिक्स इज द स्टडी अफ लाइट, सुरुमै भनेको थिएँ। र लाइटको मैले अब के लेख्यो भने, लाइटको मैले एउटा डेफिनेसन लेखेँ, इट इज अ पार्ट अफ इलेक्ट्रोमैग्नेटिक वेव, or electromagnetic spectrum which helps us to see things, or which makes things visible, जसले हामीलाई हेर्नको लागि हेल्प गर्छ हैन। हामी के गरिरहेछौँ, यो रुममा लाइट बलिरहेछ, त्यही भएर के गरिरहेको छु, यो रुममा आएको सबै कुरा मैले हेरिरहेको छु, तपाईँहरूले भिडियो रेकर्डिङ गरेको हेरिराख्नु भएको छ, यहाँ लेखेको सबै हेरिराख्नु भएको छ हैन। सो इट इज अ पार्ट अफ इलेक्ट्रोमैग्नेटिक स्पेक्ट्रम which helps us to see things, or which makes things visible हैन, ल। सो यो एउटा बेसिक डेफिनेसन हो लाइटको। र अप्टिक्समा हामी दुईटा पर्सन पढ्छौँ ल। सो बेसिक सबै सक्यो। अब हामी हाम्रो टपिकतिर लागौँ ल। सुन, अप्टिक्सको हुन्छ दुईटा पार्ट, अप्टिक्सलाई हामी दुईटा पार्टमा पढ्छौँ हैन। एउटा हुन्छ ज्योमेट्रिक अप्टिक्स र अर्को हुन्छ वेभ अप्टिक्स ल। यो ज्योमेट्रिक अप्टिक्स के पनि हैन, जुन यो रिफ्र्याक्सन यो छ नि, रिफ्लेक्सन प्लेन मिररमा, कर्भ मिररमा हैन। सो यो सबै पर्छ ज्योमेट्रिक अप्टिक्समा। र वेभ अप्टिक्समा के पर्छ, इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन। के पर्छ, यो वेभ अप्टिक्स भित्र पर्छ। र यसमा के पर्छ, रिफ्लेक्सन, डिफ्र्याक्सन, प्लेन मिरर, स्फेरिकल मिरर, लेन्सहरू सबै यसमा के पर्छ, यो भित्र पर्छ, ज्योमेट्रिक अप्टिक्सको भित्र। सो हामी के गर्ने, अब हाम्रो टपिक स्टार्ट गर्दियौँ। र हामी स्टार्ट गर्छौँ कहाँबाट, रिफ्लेक्सनबाट। र हामी बेसिकबाट लाइट के हो, लाइट एउटा वेभ हो, वेभ भनेको के हुन्छ, त्यसको टाइप के हुन्छ, त्यसको इक्जाम्पल के हो, अनि त्यसपछि त्यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम सबै गर्दै हामी यहाँ अप्टिक्सको दुईटा पार्ट हुन्छ, ज्योमेट्रिक अप्टिक्स, वेभ अप्टिक्स, यसमा के पर्छ, यसमा के पर्छ गर्दै हामी अब हाम्रो टपिकतिर आइसक्यौँ। र अब हामी हाम्रो टपिक स्टार्ट गर्दियौँ ल। एकदम बेसिकबाट हामीले स्टार्ट गऱ्यौँ र अब हामी हाम्रो टपिक स्टार्ट गर्दियौँ त ल। सो हाम्रो टपिक हो के, रिफ्लेक्सन। आजको हाम्रो टपिक के भन, रिफ्लेक्सन। रुक, मैले फिजिक्स पनि भेटिदिरहेको छु ल। सो रिफ्लेक्सन इन अ प्लेन मिरर, हामी प्लेन मिररबाट स्टार्ट गरौँ। रिफ्लेक्सन इन प्लेन मिरर ल। हाम्रो टपिक अब स्टार्ट भयो ल। सुन, सो रिफ्लेक्सन इन प्लेन मिरर, यहाँ सुन, यो सपोज एउटा प्लेन सर्फेस हो, पोलिस सर्फेस हैन, यो एउटा पोलिस सर्फेस हो। यसमा लाइट परिरहेछ, यसमा के गरिरहेछ, लाइट परिरहेछ। यो भनेको हुन्छ इन्सिडेन्ट रे, यसलाई मैले अहिले डिनोट गरेँ हैन। र जहाँ लाइट पर्छ त्यहाँ हामीले एउटा नर्मल ड्र गरिदिने, परपेन्डिकुलर ड्र गरिदिने, यो नर्मल। अब लाइट यहाँ पर्यो भने के हुन्छ, यो रिबाउन्ड हुन्छ, यसलाई भन्छ रिफ्लेक्टेड रे। र यसलाई हामी आर ले डिनोट गर्छौँ, सो इन्सिडेन्ट रे पोलिस सर्फेसमा पर्यो अनि गयो रिफ्लेक्टेड रे हैन ल। सुन, अब के हुन्छ भने, ल पहिला त्यो बुझ। अब के हुन्छ भने, यो नर्मल र इन्सिडेन्ट रेको बीचमा जुन एंगल बन्छ, दैट इज एंगल अफ इन्सिडेन्स। सो एंगल I इज एंगल अफ इन्सिडेन्स।
एंगल अफ इन्सिडेन्स र रिफ्लेक्टेड रे र नर्मल को बीचमा जुन एंगल बनिरहेछ दैट इज एंगल आर र यो भनेको हुन्छ एंगल अफ रिफ्लेक्सन यो भनेको हुन्छ एंगल अफ रिफ्लेक्सन यो भनेको हुन्छ एंगल अफ रिफ्लेक्सन हैन ल सो यहाँबाट मैले लज अफ रिफ्लेक्सन लेखे लज अफ रिफ्लेक्सन ल सो फर्स्ट ल के भन्छ हामीलाई भने फर्स्ट ल के भन्छ भने दिस एंगल अफ इन्सिडेन्स इज इक्वल टु एंगल अफ रिफ्लेक्सन यो इन्सिडेन्ट रे प्लेन सर्फेसमा फर्किन्छ आउँछ त्यसपछि के हुन्छ रिफ्लेक्ट भएर फेरि रिबाउन्ड हुन्छ ल त्योभन्दा अगाडि मैले रिफ्लेक्सनको डिफिनिसन लेखिदिएँ त्यसपछि क्लियर हुन्छ ल रिफ्लेक्सनको डिफिनिसन के हो भनेपछि दिस इज द फेनोमेनन अफ रिबाउन्डिङ अफ लाइट phenomenon of rebounding of light rays in the same medium after incident rays falls on a polished surface यो भनेको रिफ्लेक्सन हो सो रिफ्लेक्सन इट इज अ फेनोमेनन अफ रिबाउन्डिङ अफ लाइट रेज इन द सेम मीडियम आफ्टर इंसिडेंट रेज फॉल ऑन पोलिश सरफेस इट इज अ फेनोमेनन अफ रिबाउन्डिङ अफ लाइट रेज इन द सेम मीडियम आफ्टर इंसिडेंट रेज फॉल ऑन अ पोलिश सरफेस हैन पोलिश सरफेसमा परेपछि के हुन्छ लाइटहरु आफ्नै मिडियममा जान्छ रिफ्लेक्ट हुन्छ र यही फेनोमेननलाई के भन्छौं हामी रिफ्लेक्सन भन्छौं हैन सो यो रिफ्लेक्ट भएपछि के हुन्छ भनेपछि यो एंगल आई भनेको एंगल अफ इन्सिडेन्स र एंगल आर भनेको एंगल अफ रिफ्लेक्सन सो एंगल अफ इन्सिडेन्स इज मेड बाइ इन्सिडेंट रे एन्ड नर्मल हैन इन्सिडेंट रे एन्ड नर्मल सो एंगल अफ इन्सिडेन्स ल सबै लेखाइदिन्छु म एंगल अफ इन्सिडेन्स एंगल आई जुन छ त्यहाँ दिस इज एंगल मेड बिट्विन इन्सिडेंट रे एन्ड नर्मल to the polished surface at the point of incidence so के छ भने यो इन्सिडेन्ट रे जहाँ परिरहेको छ दैट इज पॉइंट अफ इन्सिडेन्स हैन र त्यहाँ जुन नर्मल ड्रा गरिरहेको छु दैट इज नर्मल एट द पॉइंट अफ इन्सिडेन्स अन अ पोलिश सर्फेस हैन र यो नर्मल र यो इन्सिडेन्ट रेको बीचमा जुन एंगल बनिरहेको छ दैट इज एंगल अफ इन्सिडेन्स एकचोटी हेरौँ त क्यामेरामा देखिरहेछ कि नै ल देखेको छ ल सो एट द पॉइंट अफ इन्सिडेन्स हैन ल अब यति मेटेर फेरि एंगल अफ रिफ्लेक्सन लेखिरहेको छु म ल यति क्लियर छ हैन ल सो अब एंगल अफ रिफ्लेक्सन angle of reflection is angle R है ना so this is angle made between reflected ray and normal है ना angle made between reflected ray and normal to the polished surface कहाँ को normal at the point of incidence polished surface normal to the polished surface at the point of incidence जहाँ इन्सिडेन्स रे परिरहेछ दिस इज पॉइंट अफ इन्सिडेन्स हैन दिस इज पॉइंट अफ इन्सिडेन्स जहाँ नर्मल रे परिरहेछ दैट इज पॉइंट अफ इन्सिडेन्स र यहाँ हामीले एउटा नर्मल ड्रा गर्छौं हैन र यो नर्मल र इन्सिडेन्ट रेको बीचको एंगल इज एंगल अफ इन्सिडेन्स र यो नर्मल र रिफ्लेक्टेड रेको बीचको एंगल इज एंगल अफ रिफ्लेक्सन सो रिफ्लेक्सन बुझ्यौं एंगल अफ इन्सिडेन्स बुझ्यौं एंगल अफ रिफ्लेक्सन बुझ्यौं सो अब ल तिर लागौं त सो फर्स्ट लले के भन्छ भने एंगल अफ इन्सिडेन्स इज इक्वल टु angle of incidence is equal to angle of reflection. Angle of incidence is equal to angle of reflection. That is angle I is equal to angle R. Angle I is equal to angle R. The first हाम्रो law ये हो. First law ये हो. Clear sir? ल यदि क्लियर छ भने यसको लिया हुन्छ स्क्रिनशट. ल सो अब सेकेन्ड ल सेकेन्ड लमा गएमा भन्दा तल लेख्यो भने नदेख्न सकिएला ल अब सेकेन्ड ल
अब सेकेन्ड लले हामीलाई के भन्छ भने यसको सेकेन्ड ल के भन्छ भने दिस इन्सिडेन्ट रे नर्मल एन्ड रिफ्लेक्टेड रे अल लाइङ अन द सेम प्लेन कुन प्लेन भन्दा यो पोली सर्फेसको प्लेन हैन पोली सर्फेसको प्लेन हैन यो बोर्डको प्लेन मतलब यस्तो हुँदैन कि इन्सिडेन्ट रे उताबाट आइराछ रिफ्लेक्टेड रे उता कतै गइराछ नर्मल उता कतै बनिराछ त्यस्तो हुँदैन के हुन्छ भने यो इन्सिडेन्ट रे नर्मल र रिफ्लेक्टेड रे सेम प्लेनमा पर्छ मतलब माने तिमी यो बोर्डको प्लेन हैन इन्सिडेन्ट रे यो बोर्डको प्लेनमा यसरी आइराछ भने नर्मल यो प्लेनमा पर्छ यो बोर्डको प्लेनमा पर्छ र रिफ्लेक्टेड रे यो बोर्डको प्लेनमा जान्छ यसको मतलब यो प्लेन भन्न खोजेको यो प्लेन यो बोर्डको प्लेन जस्तै यो भने यो प्लेन भन्न खोजेको हैन यो प्लेन ल सो सेकेन्ड लले हामीलाई के भन्छ भने इन्सिडेन्ट रे नर्मल एन्ड reflected ray all lie on the same plane कुन प्लेन भन्छ यो प्लेन यो बोर्डको प्लेनमा के भइरहेछ यताबाट लाइट खस्यो यता नर्मल भयो यता रिफ्लेक्टेड भइरहेछ बुझ्यो सो यो प्लेनमा बुझ्यो नि यो बोर्डको प्लेनमा मैले कभर गरिदिएको छु सो इन्सिडेन्ट रे नर्मल एन्ड रिफ्लेक्टेड रे अल लाई अन द सेम प्लेन क्लियर छ र हाम्रो सेकेन्ड ल यही हो ल अब हाम्रो यो यहाँसम्म त क्लियर छ हैन ल सो मैले मेटिदिए यो पनि ल अब के हुन्छ भने हाम्रो यो पोली सर्फेस कि त एकदम प्लेन हुन सक्छ कि त डिफ्युज हुन सक्छ हैन सो यदि यस्तो एकदम प्लेन सर्फेसमा भइरहेछ भने यस्तोलाई भने रेगुलर रिफ्लेक्सन हैन रेगुलर रिफ्लेक्सन र डिफ्युज भनेको सबै यस्तो हुन्छ सर्फेस ल यस्तो सर्फेस हुन्छ यो तलको पोलिस छ हैन पोलिस सर्फेस नै हो तलको पोलिस छ तर माथिको सर्फेस यो प्लेन नभएर यस्तो छ यस्तो केसमा के हुन्छ भने यहाँ लाइट खस्यो भने उता जान्छ हैन उताको लाइट खस्यो भने अलि उता जान्छ हैन अलि यता खस्यो भने यता जान्छ हैन सो यो हाम्रो इन्सिडेन्ट रे भयो यो के भयो हाम्रो इन्सिडेन्ट रे यता कता भइरहेछ रिफ्लेक्टेड रे यतातिर रिफ्लेक्टेड रे हैन सो भन्न मैले के खोजेको भने यहाँ लाइटहरु पर्छ र यताउता छरेर जान्छ हैन यताउता छरेर जान्छ र यसलाई भन्छ के डिफ्युज रिफ्लेक्सन के भन्छ भने त यस्तोलाई भन्छ डिफ्युज रिफ्लेक्सन हैन तर यो ल अफ रिफ्लेक्सन चाहिँ दुईटैको लागि के हुन्छ भ्यालिड हुन्छ ल अफ रिफ्लेक्सन इज भ्यालिड फर बोथ हैन अब तिमी के गर्छौ भने यो पोइन्ट अफ इन्सिडेन्समा यदि नर्मल बनायो भने यो एंगल अफ इन्सिडेन्स र यो एंगल अफ रिफ्लेक्सन सेम हुन्छ र के हुन्छ यो इन्सिडेन्ट रे यो नर्मल र यो रिफ्लेक्टेड रे अल लाइन द सेम प्लेन मतलब एउटा रेको लागि के हुन्छ सबै के हुन्छ भ्यालिड हुन्छ हैन फेरि तिमी यता गर्यो यता आइराछ फेरि यताबाट उता गइराछ तर के हुन्छ एंगल अफ इन्सिडेन्स एंगल अफ रिफ्लेक्सन यो रेको लागि के हुन्छ सेम हुन्छ हैन सो के भएको छ भने मैले यहाँ के लेख्दिए भने एंगल अफ के रे लॉज अफ रिफ्लेक्सन is valid for both regular and diffuse reflection ल लाइट को बीम भनेको हुन्छ कलेक्सन अफ रेज हैन बीम भनेको हुन्छ कलेक्सन अफ रेजहरुको बन्डललाई के भन्छ बीम भन्छ सो बीमहरु आयो भने यताउता छरेर जान्छ हैन तर जुन एउटा सिंगल रे हुन्छ नि त्यसले के गर्छ फलो गरिरहेको हुन्छ हैन यो के गर्छ लज अफ रिफ्लेक्सन फलो गरिरहेको हुन्छ अब यो त पोली सर्फेस छ सो बीम आयो यसरी बीम आउँछ र ठ्याक्कै यसरी फर्किन्छ किनकि सब के हुन्छ यसरी प्यारेलली आउँछ अनि ठ्याक्कै आफ्नो ठाउँमा खस्छ अनि ठ्याक्कै प्यारेलली जान्छ हैन प्यारेलली आउँछ प्यारेलली जान्छ तर यसमा के हुन्छ भने यसरी खस्छ तर यताउता छरेर जान्छ हैन तर त्यो रेको लागि के गर्छ यिनीहरुले के गर्छ ल अफ रिफ्लेक्सन फलो गरिरहेको हुन्छ हैन सो त्यही कुरा यहाँ लेखिदिएको छु मैले लज अफ रिफ्लेक्सन इज भ्यालिड फर बोथ रेगुलर एन्ड डिफ्युज रिफ्लेक्सन लज अफ रिफ्लेक्सन इज भ्यालिड फर बोथ रेगुलर एन्ड डिफ्युज रिफ्लेक्सन क्लियर छ ल देखिराछ ल सबै ल सो यति भयो अब हामी केही एंगलहरुको कुरा गरिहालौं त ल यहाँसम्म क्लियर छ भने स्क्रिनशट लिनु म मेटिरहेको छु अब एंगलहरुको केही कुरा गरिहालौं सो
अब के एंगलहरुको कुरा गरिहालौँ त फेरि मैले एउटा पोलिस सर्फेस बनाएँ फेरि एउटा पोलिस्ड सर्फेस बनाएँ ल यहाँ इन्सिडेन्ट रे परिरहेछ दिस इज आई यहाँ रिफ्लेक्टेड रे यसरी गयो हैन यहाँ नर्मल हुन्छ पोइन्ट अफ इन्सिडेन्समा के हुन्छ नर्मल हुन्छ यो पहिला बनाइहाल्ने क्लियर छ ल सो दिस इज एंगल अफ इन्सिडेन्स दिस इज एंगल अफ रिफ्लेक्सन दिस इज एंगल अफ इन्सिडेन्स दिस इज एंगल अफ रिफ्लेक्सन यहाँ पनि तिमीहरूले एउटा एंगल बनेको देखिरहेछौ हैन यहाँ पनि के छ एउटा एंगल बनेको देखिरहेछौ यहाँ पनि के छ एउटा एंगल बनेको देखिरहेछ र दिस इज कल्ड ग्लान्सिङ एंगल एंगल जी इज ग्लान्सिङ एंगल जी इज ग्लान्सिङ एंगल जी इज ग्लान्सिङ एंगल क्लियर छ ल सो ग्लान्सिङ एंगल भनेको के हो भने त यो ग्लान्सिङ एंगल इज एंगल मेड बिट्विन इन्सिडेन्ट रे और रिफ्लेक्टेड रे हैन इन्सिडेन्ट रे यसरी परिरहेछ नि सेम एंगल नर्मलसँग सेम एंगल बनाएर माथि गइरहेछ हैन सो यो एंगल त के हो सेम हुने भयो हैन सो एंगल मेड बिट्विन इन्सिडेन्ट रे और रिफ्लेक्टेड रे इन्सिडेन्ट रे और रिफ्लेक्टेड रे angle made between incident ray or reflected ray with plane of polished surface angle made between incident ray or reflected ray with plane of polished surface and that angle is called ke bhanata that angle is called glancing angle or angle of glance and that angle is called glancing angle or angle of glance and denoted by G. So यो स्मॉल g is glancing angle. क्लियर छ ल यो ग्लान्सिङ एंगल के हुन्छ अब हामी हेरौँ त यो के हो यो प्लेन अफ मिरर यो प्लेन अफ पोलिस सर्फेस के हो स्ट्रेट लाइन हैन सो एंगल g प्लस एंगल I प्लस एंगल R प्लस एंगल G इज इक्वल टु 180 डिग्री लेख्न मैले बेसिक म्याथमेटिक्स बेसिक ज्योमेट्री क्लियर छ यहाँसम्म कसैलाई पनि के कन्फ्युजन हुनु भएन यो र यो g प्लस g इज 2g मैले यहाँ 2i लेखिदिए कसैलाई के आपत्ति g 2g i प्लस r मैले 2i लेखिदिए कसैलाई आपत्ति किनकि एंगल I इज इक्वल टु एंगल R बाइ लॉ अफ रिफ्लेक्सन हैन सो अब g यो 2 कमन लिदिए ल g प्लस i इज इक्वल टु 180 डिग्री g प्लस i इज इक्वल टु 2 कमन g प्लस i इज इक्वल टु 180 डिग्री so g plus I is equal to 90 degree g plus I is equal to क्या बना 90 degree therefore glancing angle is equal to 90 degree minus I or g is equal to 90 degree minus R यो दुईटै के हो सेम कुरा भयो हैन I is equal to R by law of reflection हैन यहाँ R को ठाउँमा I राखेर गरे तिनी I को ठाउँमा R राखेर गरे के हुन्छ 90 minus R आउँछ सो glancing angle is equal to 90 minus I or 90 minus R क्लियर छ यति क्लियर छ ल के गरेको छैन यहाँ glancing angle G plus I plus R plus G is equal to 180 degree this is a straight line so G 2G I र R लाई 2I लेखिदिए किनकि angle of incidence is equal to angle of reflection 2 कमन ले दिए G plus I is equal to 180 degree G plus I is equal to 90 degree 90 degree कसै भयो 2 र यो काटेर यहाँ 90 भयो हैन so G plus I is equal to 90 degree so G is equal to 90 degree minus I or 90 degree minus R 90 degree minus R ल क्लियर छ ल सुन अब सुन त यो हो एंगल अफ ग्लान्स हैन और ग्लान्सिङ एंगल ल यहाँसम्म क्लियर छ भने अब एउटा अर्को पनि एंगलको म कुरा गर्छु पहिले मेट्छु ल यो मैले मेट दिए सो अब यहाँ तिमी दिमाग लगाऊ ल म योको कलरले गरिदिरा छु यो प्लेन मिरर यहाँ नभइदिएको भए प्लेन मिरर अनि प्लेन सर्फेस भन्छु म यो पोलिस सर्फेस नभइदिएको भए यहाँ यो पोलिस सर्फेस यहाँ नभइदिएको भए लाइटको रे कता जान्थ्यो यो डाइरेक्सनमा जान्थ्यो हैन लाइटको रे कता जान्थ्यो यो डाइरेक्सनमा जान्थ्यो यहाँ यदि यो पोलिस सर्फेस नभइदिएको भए यहाँ माथिबाट इन्सिडेन्ट आइरहेछ त्यसको डाइरेक्सन के हो यता जान्थ्यो तर पोलिस सर्फेसले गर्दा के भइरहेछ यो रिफ्लेक्ट भएर माथि गइरहेछ हैन सो आफ्नो ओरिजिनल पाथबाट कति डेभिएट भयो यो आफ्नो ओरिजिनल पाथबाट कति डेभिएट भयो एन्ड दैट इज कॉल्ड एंगल अफ डेभिएसन दैट इज कॉल्ड के भने त एंगल अफ डेभिएसन सो डेल्टा इज एंगल अफ डेभिएसन
एंगल अफ डेभिएसन। अब एंगल अफ डेभिएसन के हो त? सो एंगल अफ डेभिएसन भनेको के भन्नु त? एंगल अफ डेभिएसन इज एंगल मेड आफ्टर deviation of light rays. Angle made after deviation of light rays from its original path after reflection. And that is angle of deviation. That's क्या होना? Angle of deviation. रेलाई डेल्टाले डिनोट गरिदिए। क्लियर छ अहिले? ल सुन के छ न, यो एंगल मेड आफ्टर डेभिएसन अफ लाइट रेज फ्रम इट्स ओरिजिनल पाथ आफ्टर रिफ्लेक्सन, हैन? और एंगल मेड बिट्विन और यसलाई मैले लेख्छु एंगल मेड बिट्विन रिफ्लेक्टेड रे एंड इट्स ओरिजिनल पाथ angle made between reflected ray and its भन्दा पनि ओरिजिनल पाथ अफ इन्सिडेन्ट रे बेसिक क्लियर बुझिरहेछ र यसलाई के भन्छ? एंगल अफ डेभिएसन। क्लियर छ? सो एंगल मेड आफ्टर डेभिएसन अफ लाइट रेज फ्रम इट्स ओरिजिनल पाथ, हैन? आफ्टर रिफ्लेक्सन पछि कति डेभिएट भन्छ? दैट इज के भन्छ? एंगल अफ डेभिएसन। और एंगल मेड बिट्विन रिफ्लेक्टेड रे एंड ओरिजिनल पाथ अफ इन्सिडेन्ट रे इज एंगल अफ डेभिएसन, हैन? बुझेपछि डेफिनेसन आफैले मिलाएर गर ल। सो यति भयो। अब एंगल अफ डेभिएसन कति होला त? ल यो के हो? यो स्ट्रेट लाइन, हैन? यो स्ट्रेट लाइन हेर, यो इन्सिडेन्ट रेको ओरिजिनल पाथ। यसमा जति एंगल पर्छ यो सबै जोडेर के हुनुपर्छ? भने त 180 डिग्री। सो एंगल I प्लस एंगल R प्लस एंगल डेभिएसन इज इक्वल टू 180 डिग्री के होना? 180 डिग्री। ल सो डेभिएसन प्लस 2I इज इक्वल टू 180 डिग्री। क्लियर छ? ल देयरफोर डेभिएसन इज इक्वल टू 180 डिग्री माइनस 2I और 180 डिग्री माइनस 2I और डेविएशन इज इक्वल टू 180 डिग्री माइनस 2R। क्लियर छ? त्यही ल के गरेको छैन मैले? यो स्ट्रेट लाइनमा भएको सबै एंगल I R र यो ठुलो एंगल अफ डेभिएसनलाई गरेर के गरे? 180 डिग्री गरिदिए। यो लाइनमा पर्ने जति एंगल छ सबैलाई जोडेर। सो I प्लस R प्लस यो डेल्टा इज इक्वल टू 180 डिग्री र यहाँ मैले 2I किन गरे? किनकि एंगल अफ I इज इक्वल टू एंगल अफ incidence is equal to angle of reflection by law of reflection. अब यसलाई सोल्भ गरिदियोस्। एंगल अफ डेभिएसन इज इक्वल टू 180 डिग्री माइनस 2I और 180 डिग्री माइनस 2R र यो हाम्रो के भयो? यो हाम्रो भयो एंगल अफ डेभिएसन। ल क्लियर छ? ल सो अब यतिसम्म क्लियर छ भने अब यो सबै मेटेर अब दुईटा प्लेन मिरर यदि सर्टेन एंगलमा इन्क्लाइन गर्छ भने त्यसमा डेभिएसन कति हुन्छ, इमेज कतिवटा बन्छ, त्यो भयो हामी हेरौँ। अब ल मेट्दियो ल। सो गुरुकुलको जी मेट्यो यसलाई ल ठिक छ ल। सो अब के छ भने when two mirrors are inclined at an angle theta ल यस्तो केसमा भनेको मतलब two plane mirrors are inclined at an angle theta भनेको मतलब एउटा मिरर यो हैन, यो पनि पोलिस्ड ल यो पनि पोलिस्ड भयो ल। सुन यो सबै मिरर 1 भयो र यो मिरर 2 भयो हैन, यो भयो मिरर 1 र यो भयो मिरर 2 र यो भयो एंगल थीटा हैन। ल मिरर 1 मा सपोज एउटा कुनै इन्सिडेन्ट रे परिरहेछ, मिरर 1 मा एउटा इन्सिडेन्ट रे परिरहेछ, यहाँ नर्मल भयो, यो मिरर 1 को यो मिरर के भन्छ
मिरर 1 को नर्मल र यहाँबाट रिफ्लेक्ट भयो। अब यसको जुन रिफ्लेक्टेड रे हुन्छ त्यसको लागि इन्सिडेन्ट रेको काम गर्छ हैन। सो यहाँ मैले लेखे R1 र यहाँ आएर मैले लेख्दै I2 किनकि यसको रिफ्लेक्टेड रे त्यसको लागि इन्सिडेन्ट रेको काम गर्छ हैन। अब त्यहाँ फेरि नर्मल बन्छ हैन, यो नर्मल N2 अनि त्यसपछि यो यतातिर जान्छ कता R2 हैन ल। सो यसको ओरिजिनल पाथ यो, यसको ओरिजिनल पाथ यो यो कलरले गरे, यसको ओरिजिनल पाथ यो। दिस इज एंगल अफ रिफ्लेक्सन R1, दिस एंगल अफ इन्सिडेन्स I1 र यो I2 र यो R2 यतिसम्म क्लियर छ हैन ल। यसको ओरिजिनल पाथ यो रिफ्लेक्ट भएर उतातिर गयो, यसको ओरिजिनल पाथबाट जति डेभिएस भयो दैट इज Δ1, मैले Δ1 भन्दिए र यो रिफ्लेक्टेड रे यसको ओरिजिनल पाथ यो, यसको ओरिजिनल पाथ यो र यो भयो Δ2, यो भयो Δ2 रिफ्लेक्ट भएर यति भयो, यो भयो Δ2 हैन ल। अब तिमीलाई Δ1 को भ्यालु थाहा छ कति भन्दा 180 डिग्री माइनस 2I1 और 2R1 हैन र Δ2 को भ्यालु कति छ 180 डिग्री माइनस 2I2 और 2R2 और 2R2 हैन ल। सो अब के गर्ने तिमी यो ट्रायंगललाई सोल्भ गरेर गर्यो भने जुन कि तिमीलाई इन्ट्रान्समा चाहिदैन, इन्ट्रान्समा तिमीलाई डेरिभेसन गर्न कसैले सोध्दैन, तिमीले के गर्छौ तिमीले यो ट्रायंगललाई सोल्भ गरेर गर्यो भने के हुन्छ नेट डेभिएसन प्रोड्युस बाइ टु मिरर्स के भन त नेट डेभिएसन प्रोड्युस बाइ टु मिरर्स, नेट डेभिएसन प्रोड्युस बाइ टु मिरर्स inclined at an angle theta, two mirrors inclined at an angle theta, inclined at an angle theta is net deviation produced by two mirrors inclined at an angle theta is delta is equal to 360 degree minus 2 theta, 360 degree minus 2 theta, 360 degree minus 2 theta ल। यति याद राख, त्यसपछि हामी अब अगाडि बढ्ने, यति याद राख, त्यसपछि हामी अगाडि बढौँ ल। भयो यदि क्लियर छैन ल, एकचोटि हेरेर भने त क्यामेरामा सब आइरहेछ कि नै ल, सब आएको छ ल। सो अब हामी नम्बर अफ इमेजेस फर्म, दुईटा मिरर सर्टेन एंगलमा इन्क्लाइन छ भने के हुन्छ नम्बर अफ इमेजेस फर्म हुन्छ हैन, मल्टिपल इमेजेस फर्म हुन्छ। कसरी यसको इमेज यतातिर बन्यो, यसको इमेज यतातिर बन्यो भनेर के हुन्छ मल्टिपल इमेजेस फर्म हुन्छ। सो दुईटा मिरर यदि सर्टेन एंगलमा इन्क्लाइन छ भने कतिवटा इमेज फर्म हुन्छ त्यो अब हामी बुझ्ने ल। भयो नि हैन, क्लियर छ। सो अब नेक्स्ट ल, अब number of images formed by two mirrors, inclined at an angle theta, number of images formed by two mirrors inclined at an angle theta, two plane mirrors vary. Number of images formed by two plane mirrors inclined at an angle theta भनेको मतलब यो एउटा मिरर यो एउटा मिरर ल, यो भनेको M1 यो भनेको M2 ल, र यो दुईटा थीटा एंगलमा इन्क्लाइन छ। अब तिमीलाई चाहिने कुरा यति मात्र हो, के गर तिमी 360 डिग्री बाइ थीटा गर, 360 डिग्री बाइ थीटा गर। यो इभेन आयो भने यो बेला फर्स्ट केसको कुरा गरौँ, 360 डिग्री बाइ थीटा गर, यो इभेन आयो भने के हुन्छ नम्बर अफ इमेज इज इक्वल टु 360 बाइ थीटा माइनस 1 गरिदिने। नम्बर अफ इमेजेस n इज इक्वल टु 360 बाइ थीटा माइनस 1 हैन। मतलब छैन अब्जेक्ट जहाँसुकै होस् हैन, वेदर अब्जेक्ट इज placed symmetrically, whether object is placed symmetrically or anywhere else, जहाँसुकै भए पनि हामीलाई मतलब छैन। यदि 360 बाइ थीटा इभेन आइराछ भने 360 बाइ थीटा यदि इभेन आइराछ भने नम्बर अफ इमेजेस n इज इक्वल टु 360 डिग्री बाइ थीटा माइनस 1, 360 डिग्री बाइ थीटा माइनस 1 सिधै गरिदिने। मतलब छैन अब्जेक्ट जहाँसुकै होस् हैन, whether object is placed symmetrically or anywhere else, whether object is placed at bisector
हैन बाइसेक्टरमा प्लेस भयो भने के हुन्छ सिमेट्रिकल्ली डिभाइड गर्छ हैन सो वेदर अब्जेक्ट इज प्लेस्ड एट बाइसेक्टर अर एनीवेयर एल्स जहाँ सुकै भए पनि हामीलाई मतलब छैन के हुनुपर्छ यो इभेन आयो भने सिधै -1 गरिदिने यदि क्लियर छ ल स्क्रिनशट लिने त्यो सेकेन्ड केसको कुरा गर्छौं ल अर्को केस सेकेन्ड केस यदि 360 बाई थीटा 360 डिग्री बाई थीटा यदि ऑड आइरहेछ भने 360 बाई थीटा यदि ऑड आइरहेछ भने यो केसमा के गर्ने यो केसमा इफ object is placed symmetrically मतलब at bisector object is placed at bisector त्यो केसमा number of images n is equal to 360 degree by theta minus 1 गर्दिने 360 degree by theta minus 1 गर्दिने तिम्रो आन्सर आउँछ ल अर्को केस इफ यसैको 360 बाइ थीटा यदि ऑड छ भने सिमेट्रिकल प्लेस छ भने 360 बाइ थीटा गर्दिने हैन इफ ऑब्जेक्ट इज प्लेस्ड एनीवेयर एल्स other than at bisector or symmetrically बाइसेक्टर बाहेक जहाँसुकै भए पनि अब्जेक्ट त्यसमा के गर्ने नम्बर अफ इमेज इज इक्वल टु नम्बर अफ इमेज n इज इक्वल टु सिधै 360 बाइ थीटा नै छोड्दिने 360 बाइ थीटा नै छोड्दिने ल र ऑड आउँछ भने 360 बाइ थीटा यदि ऑड आउँछ भने तिमीलाई क्वेशनमा मेन्सन हुन्छ कि अब्जेक्ट सिमेट्रिकली प्लेस छ कि अरु ठाउँमा प्लेस छ भने तिमीलाई मेन्सन हुन्छ त्यही टेन्सन नलिने क्लियर छ सो 360 बाइ थीटा यदि इभेन छ भने सिधै 360 बाइ थीटा -1 गरिदिने हैन यदि इभेन छ भने ऑड छ भने यदि सिमेट्रिकलीमा प्लेस छ भने -1 गर्ने र सिमेट्रिकल बाहेक अरु जुनसुकै ठाउँमा प्लेस छ सिधै 360 बाइ थीटा मै छोड्दिने 360 बाइ थीटा मात्र गर्ने क्लियर छ यदि ल लिहालौ त स्क्रिनशट ल अब थर्ड केस सो थर्ड केस छ हाम्रो इफ 360 बाइ थीटा डेसिमलमा आइराछ भने नम्बर अफ इमेजेस n is equal to number of images n equal to के हुन्छ इंटीग्रल पार्ट अफ डेसिमल इंटीग्रल पार्ट और इंटीग्रल पार्ट पुरै इंटीग्रल पार्ट है ना इंटीग्रल पार्ट यदि 360 बाइ थीटा डेसिमल मा आइराछ भने नम्बर अफ इमेज के हुन्छ इंटीग्रल पार्ट भनेको अगाडिको पार्ट सपोज यो n is equal to 360 बाइ थीटा गरे यसमा सपोज 3.11 आयो सो नम्बर अफ इमेज हुन्छ 3 नम्बर अफ इमेज के हुन्छ 3 यदि 360 बाइ थीटा गरेर 4.999 नै आयो भने के हुन्छ नम्बर अफ इमेजेस 4 नै हुन्छ इंटीग्रल पार्ट मात्र सो नम्बर अफ इमेज n is equal to इंटीग्रल पार्ट अफ डेसिमल हैन ल सो यो भयो अब यहाँसम्म भइसकेपछि हामी केही दुईटा क्वेशन गरिहालौँ त अब केही क्वेशनहरु गरौँ त ल रेडी ल सो यो मेट दिइराछु स्क्रिनशट लिनु ल अब केही क्वेशनहरु गरिहालौँ त केही क्वेशनहरु गरौँ सो फर्स्ट क्वेशन एकदम सजिलो क्वेशन र फर्स्ट क्वेशन यो सोधेको क्वेशन हो एकदम फर्स्ट क्वेशन हो सोधेको क्वेशन होला टू मिरर्स inclined at an angle 60 degree. Two mirrors are inclined at an angle 60 degree. Then the number of images formed is option A, option B, option C, option D. 5, 6, 7, 8 यो सोधेको क्वेशन हो ल भिडियो पज गरेर गरौँ त ल अब मैले गरिदिइराछु ल सुन
यसमा के गर्ने नम्बर अफ इमेजेस इक्वल टु नम्बर अफ इमेजेस भन्नु के गर्ने एन हैन पहिला के गर्ने 360/थीटा गरिदिने 360/थीटा कति दुईटा मिरर्स आर इन्क्लाइन्ड एट एन एंगल 60 डिग्री एट एन एंगल 60 डिग्री सो 360/60 यो कति जान्छ 6 ले यो के हो इभेन हो हैन इभेन हो भने के हुन्छ 360/60 -1 6 - 1 = 5 के भन्न 5 क्लियर छ नि यति सजिलो छ यसमा केही पनि थिएन आन्सर आउनुहुन्छ 5 यो क्वेशनको आन्सर 5 ल 360/60 गरे यो इभेन भयो भने सिधै हामी गर्छौं माइनस गर्दिन्छौं 6 - 1 = 5 ल यसमा केही थिएन अर्को क्वेशन गरिहालौँ त फटाफट Let's move to the next question. Question. If an object is placed symmetrically between two plane mirrors inclined at an angle 72 degree then the number of images formed will be number of images formed option A option B option C option D option A 4 option B 2 option C 5 option D infinity ल भिडियो पज गरेर गरौँ त्यो क्वेशन यसमा केही छैन दुईटा मिररको बीचको एंगल छ 72 डिग्री र अब्जेक्ट इज प्लेस सिमेट्रिकली के गर्नु पर्दैन पहिला सिधै 360/72 गर्दिने 360/72 भनेको कति हुन्छ 72 5 75 350 250 ल 360 ल 5 इज के ऑड 5 के छ ऑड छ सो सिमेट्रिकली छ कि अरु ठाउँमा छ हेर्ने सो के छ यहाँ अब्जेक्ट इज प्लेस सिमेट्रिकली हैन सो number of images is equal to n is equal to सिधै के पनि छैन यसमा 5 - 1 गरिदिने सिधै 4 र हाम्रो आन्सर 4 ल 72 360/72 5 is odd छ अब्जेक्ट सिमेट्रिकली प्लेस छ सो सिधै 5 - 1 = 4 ल एउटा राम्रो क्वेशन गरौँ त आजको सबै क्लियर हुन्छ ल इमेन्ट दिए मैले नेक्स्ट question two plane mirrors are inclined at a certain angle undergoes a net deviation of 300 degree then the number of images observed is option A option B option C र option D ल option A is 8 option B is 9 option C is 11 र option D is 12 ल गरिहालौँ त एकचोटी भिडियो पज गरेर गरिहालौँ त एकदम सजिलो छ केही पनि छैन यसमा ल सो भनेको के छ भने दुईटा प्लेन मिरर M1 M2 are inclined at certain angle undergoes net deviation of 300 degree मतलब यो दुईटा मिरर को यो इन्क्लाइन पोजिसनले गर्दा यो सर्टेन एंगलमा इन्क्लाइन भएको छ त्यसले गर्दा के हुन्छ नेट डेभिएसन कति भएको छ रे 300 डिग्री सो नेट डेभिएसन को फर्मुला हामीले थाहा छ के भने त 360 - 2 थीटा हैन 360 - 2 थीटा दुईटा मिरर यदि सर्टेन एंगलमा प्लेस छ भने त्यसको नेट डेभिएसन हामीले के थाहा छ 360 - 2 थीटा नेट डेभिएसन तिमीलाई थाहा छ 300 डिग्री सरी र यो भनेको 360 डिग्री - 2 थीटा 2 थीटा इज इक्वल टु उता गयो भने के हुन्छ 360 - 300 सो 2 theta is equal to 60 degree therefore theta is equal to 30 degree theta is equal to 30 degree तिमीलाई यो भ्यालु आइसक्यो
तिमीलाई दुईटा मिररको बिचको इन्क्लिनेसनको भ्यालु आइसक्यो 30 डिग्री। अब तिमीलाई 30 डिग्री आयो भने तिमी नम्बर अफ के गर 360 यो 30 गरिदेऊ 360 थीटा हैन 360 थीटा थीटा तिम्रो 30 डिग्री आइसकेको जे भने कति हुन्छ 0 0 काट्यो 3 12 36 सो के हुन्छ तिम्रो 12 आयो हैन 12 के हो इभेन हो 12 के हो इभेन हो 12 के हो इभेन हो हैन सो इभेन हो भने नम्बर अफ इमेजेस n = 12 - 1 इभेन भयो भने जहाँसुकै अब्जेक्ट भयो भने हामीलाई मतलब छैन सिधै -1 गर्ने 12 - 1 = 11 र हाम्रो आन्सर के हुन्छ 11 खोज्ने लगाइदिने कहाँ छ 11 यहाँ छ 11 यहाँ छ ल सो आजको लागि यति गरौँ तपाईहरुले क्वेशनहरु प्र्याक्टिस गर्दै गर्नु होला अब यसअगाडि हामी फेरि अर्को लेक्चरमा भेट्ने नै छौं त्यतिबेलासम्म थ्यांक यू गुड नाइट बाइ बाइ